व्यवस्थापन गर्दछ। यदि हामीले ल्यापटपमा एउटै समयमा धेरै काम गर्न थाल्यौं भने ल्यापटप स्लो अनि ह्याङ हुन थाल्दछ। हो, ठिक त्यसै गरी एउटै राउटरबाट धेरै मोबाइल तथा कम्प्युटरमा इन्टरनेट चलाउँदा इन्टरनेट डिस्कनेक्ट हुने र स्लो चल्ने समस्या देखिन थाल्छ। तपाईले प्रयोग गर्ने राउटरको गुणस्तरले समेत इन्टरनेट कतिको प्रभावकारी हुने भन्ने कुरा तय गर्दछ। प्रविधिको विकाससँगै राउटरमा समेत नयाँ फिचर थपिन थालेका छन्, जसको आधारमा तपाईले सहजै राउटर सेटअप गर्न तथा नियन्त्रण गर्न सक्नुहुन्छ। यसमा तपाईले आफ्नो वाइफाई नेटवर्कलाई इन्क्रिप्टेड राख्ने, पासवर्ड परिवर्तन गर्ने, वाइफाईको नाम फेर्ने, फर्मवेयर अपडेट गर्ने जस्ता कामहरू गर्न सक्नुहुन्छ। केही राउटर त अहिले प्रयोगकर्ता मैत्री एप सहित आउन थालेका छन्, जसमा तपाईले गेस्ट नेटवर्क, प्यारेन्टल कन्ट्रोल, प्रयोगको समय र नेटवर्क व्यवस्थापन लगायतका काम गर्न सक्नुहुन्छ। राउटरमा विभिन्न पोर्टहरू हुन्छन्। LAN मार्फत तपाईले अर्को राउटर जोड्न सक्नुहुन्छ भने ल्यापटप तथा कम्प्युटरमा इन्टरनेट चलाउन सक्नुहुन्छ। यसमा तपाईले एउटा सानो रिसेट बटन देख्नुहुनेछ। यदि तपाईले त्यो बटन दबाउनु भयो भने राउटरमा गरिएको सेटिङ डिफल्ट अवस्थामा फर्किन्छ। यसको अर्थ नाम र पासवर्ड सहितको सेटिङ पुरानै स्वरूपमा परिवर्तन हुन्छ। MU-MIMO राउटरको पछिल्लो प्रविधि हो, जसमा मल्टी युजर, मल्टिपल इनपुट तथा आउटपुटको सुविधा हुन्छ। अर्थात् यस किसिमको राउटरले इन्टरनेट सिग्नललाई धेरै डिभाइसमा राम्रोसँग ओहोरदोहोर गराउन सक्छ। साइबर अपराधीहरूले तपाईको घरको नेटवर्कमा घुसपैठ गरेर मालवेयर तथा भाइरसहरू राखिदिन सक्छन्। त्यसैले यस किसिमका साइबर आक्रमणलाई रोक्न सक्ने गरी राउटरमा नेटवर्क तहको सुरक्षा, स्वचालित अपडेट, डिभाइस क्वारेन्टिन र मालवेयर अपडेट हुन जरुरी छ। इन्टरनेट बारे जानकारी दिने यो श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। श्रृङ्खलाको अर्को भागमा हामी राउटरले इन्टरनेट स्पिडलाई फरक पार्छ वा पार्दैन भन्ने विषयमा